बाटो खोज्छु फर्किन तर कहाँ चाहिँ जाऊ म हिँड्दा हिँड्दै थाकिसके कहाँ चाहिँ घाउ म लाग्न थाल्यो आज सबै सपना नै हो कि पृथ्वीबाट आएर म बिच बाटोमै रोकी अब कहाँ जाने मुजी मलाई पनि थाहा छैन यमराज लिन आउँछु भन्थ्यो लिन नि आछैन कर्म गरे भए मुजी जाँदै सोला स्वर्ग पापले पछाएको छ जाँदै सस्त नर्ग बल्ल थाहा पाइस मुजी पापको पीडा गर्नु हुँदैन रहेछ है मान्छेलाई त घृणा इफ यु आर अ वरियर यु डोन्ट नीड फर हेल्प अरूको विश्वास नगर ब्रो जस्ट believe in yourself. If sadness take a part, then it will fade away. No one can play your role better than you can play. उठेर बसेर डुलेर हलेर के पनि हुँदैन कालकुला जुलेमा सोचेर अगाडि बढेर जहिले नि खेलेर अगाडि बसेर जहिलेसम्म तान्छेस् त कहिलेसम्म हिँड्छेस् त्यो डन्डीहरूसँग त कहिलेसम्म टिक्छेस् पिक्छेस् अनि जहिले पनि त्यही गल्लीमा हिँडेर कहिलेसम्म आफूले आफूलाई ठुलो बनाउँछेस् जहिले पनि ढाक दिन्छेस् जहिले पनि ढाक दिन्छेस् त तेरो औकात त चिन्न तेरो मन एकदम छ आज खिन्न चलचित्र बनाउँछेस् तर तेरो चलचित्र सबै फ्लप अनि सबैले गरिदिन्छ तँलाई फेसबुक इन्स्टाग्राममा ब्लक धेरै छ मेरो जिन्दगानी